ल टेस्ट गरौँ है एक गियरमा कति जाँदो रहेछ है यसको सबभन्दा एकदम इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के भने गाइज है म तपाईहरुलाई देखाउँछु यहाँनिर हैन सो हेलो गाइज फेरि पनि वेलकम ब्याक टु माई युट्युब च्यानल आज चाहिँ म हाम्रो भिट्रीमा छु है देख्न सक्नुहुन्छ अहिले चाहिँ ठ्याक्कै म कहाँ जान लागेको भने बाइक चाहिँ हल्का फोहोर छ अनि यसलाई चाहिँ हल्का वास गरेर आज एउटा इन्ट्रेस्टिङ टपिकमा चाहिँ मैले भिडियो बनाउनु गइरहेको छु होइन अलिकति हुन्छ नि इन्ट्री लेभल बाइक भनौँ न बिगिनर बाइक एकदम लो बजेटमा मेन्टेनेन्स गर्न सकिने होइन मेरो साथीको एकजनाको छ होइन त्यो बाइकको चाहिँ हल्का हुन्छ नि त्यसको ओनरसिप रिभ्यू टाइपको एउटा भिडियो म बनाउँदैछु है त्यो साथी चाहिँ यहीँ अगाडि छ है प्लानिङमा बसिरहेको छु भनेर भन्दै थियो अब बाइक चाहिँ कुरो भन्दा तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला होइन त्यही राइडर भन्दो रहेछ होइन बाइकको नाम चाहिँ त्यो टिभीएसको 125 सीसी हो के अरे सायद है लेट्स सी है के हुन्छ सब म देखाइहाल्छु साथी यहीँ अगाडि बस्नुपर्ने हो त्यो गाई चाहिँ बिवा चाहिँ यता अगाडि आएको छ होइन उसलाई चाहिँ अब यता बाइक वास गर्नु जाने फस्न भनेर एकचोटि भन्नु पऱ्यो होइन उसले मलाई पछाडि देखेकै थिएन क्या अघि त्यही भएर कहाँ हिँडे क्या तिमी यार म पछि आइरहेको छु फर्स्टमा त्यहाँ बाइक वास गर्छु होइन यता म लिड गर्छु उसलाई अनि त्यहाँबाट बाइक वास गरेर चाहिँ यहाँनिर उतानिर अलिक ठिकै छ हुन्छ नि कोही पनि हुँदैन त्यहाँ आएर चाहिँ हल्का उसले अब कस्तो के छ होइन यो बाइक चाहिँ सबै भन्छ नि त मलाई त सबै थाहा हुँदैन नि त मलाई त बेस्ट बजेट बाइक हो भन्ने मात्रै थाहा छ अब म आज भिट्रीमा छु भिट्री चाहिँ वाइल कुद्छ है यो चाहिँ भिडियोले किक गरेपछि यस्तो कुद्छ नि यो बाइक होइन मलाई यसमा मात्र डर लाग्ने भनेको चाहिँ के हो भने यसमा एबिएस छैन क्या मेन कुरा चाहिँ त्यही हो है त्यो अलिकति डर लाग्छ एबिएस नभएको बाइक चलाउनको लागि चाहिँ अनि त्यही माथि टायर पनि यसमा राम्रो छैन क्या त्यही भएर ल हेर्नु त 125 सीसीको बाइक कस्तो कुद्छ क्या हुन्छ नि फेरि यसको साउन्ड भन्नुहुन्छ भने होइन हाम्रो बाइकको भन्दा ठुलो आउँछ क्या अझ स्मुथ टाइपको क्या फेरि त्यस्तो वा नराम्रो भन्ने पनि होइन क्या एकदम धेरै हावा चलिरहेको छ आज है हामी चाहिँ राइड जानुपर्छ यहाँबाट यसको साउन्ड सुन्नुभयो भने होइन सुन्नुभयो भने के भन्नु होइन सुनिराख्नु भएको होला यस्तो मिठो साउन्ड छ नि ठुलो पनि क्या हुन्छ नि राइट अनि साथीले चाहिँ बाइक वास गरेर आइसक्यो अरे होइन अब मेरो त गरेको छैन नि त मेरो हल्का फोहोर छ अनि त्यही भएर वास गर्नु जान्न त भनेर हो यदि तपाईँहरू यही साइड पेप्सीकोला साइडतिर हुनुहुन्छ भने 100 रुपियाँमा होइन एकदम दामी फोम वास गरिदिन्छ त्यहाँनिर चाहिँ म त्यो ठाउँ देखाउँछु आज है तपाईँहरूलाई अनि नजिकै हुनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ होइन एकदमै राम्रो हुन्छ क्या यो भित्रीको चाहिँ होइन पावर रहेछ है अति दामी पावर छ यो जुन यो चाहिँ कुन चाहिँ हो BS3 हो BS4 मलाई थाहा छैन कुनै बाइक भएर मलाई थाहा छैन है त्यो जे होस् पुरानो लटको हो जब यस्तो भिडियो एक्टिभेट हुन्छ नि भिडियोले किक गरेपछि यस्तो कुदेको जस्तो लाग्छ नि यो बाइक नेक्स्ट लेभल क्या हुन्छ नि स्मुथनेस हाम्रो एनएसमा चाहिँ के हुन्छ भने तपाईँको त्यो जब त्यो पावर आएर हुन्छ नि त्यो बेला यस्तो स्मुथनेस फिल हुँदैन क्या यसमा चाहिँ स्मुथनेस सहित त्यो पावर आएर हुन्छ क्या जुन कुरा चाहिँ एकदम मलाई मनपर्छ त्यो यहीँनिर हो मैले भनेको चाहिँ त्यहाँ अगाडि सन सिटी छ गाइज होइन अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहीँनिर हो आथि नै लगिदिउँ न होइन हामी कता बस्दै गरौँ त अपोलोको अहिले कति भन्नुभएको 1300 होइन सेटको 11500 फिट गरेर 400 रुपियाँ ठिक छ है कति यहाँ डेट पनि लेखेको हुन्छ क्या यसको यहाँनिर 23 लेखेको छ नि 0723 लेखेको छ नि 23 भनेपछि यो लेटेस्ट नै हो अन्त चाहिँ खै मैले 12-13 हजार भनेर सुनिरहेको छु अहिले प्राइस बढ्यो भनेर यहाँनिर 11,500 नै आइरहेको रहेछ है मैले हाल्दाखेरि पनि 11,500 मै हालेको खासमा केही छैन यो टायर गाइज उयो हालेको होइन यो टायर चाहिँ लास्टै खत्तम भयो साँच्ची भन्यो भने है यो टायर चाहिँ नहाल्नु होला कसैले पनि गाइज हामी चाहिँ यस्तो चिसो चाहिँ खायो होइन गर्मी भएर यहाँ बाइकर्स क्याफे रहेछ यहाँ माथि होइन लास्ट चाहिँ दामी लाग्यो मलाई चाहिँ केही छैन है अब बाइक चाहिँ रेडी भइसक्यो वास गरेर यहाँ चाहिँ अति दामी वास गर्छ गाई चाहिँ हेर्नु सक्नुहुन्छ अनि अपोलो हाल्न चाहनुहुन्छ भने चाहिँ यहाँ आउँदा हुन्छ कति 11,500 मा हालिदिन्छु भन्दा चाहिँ 400 रुपियाँ चार्ज चाहिँ 12,000 समथिङ पर्छ यहाँ हेर्न सक्नुहुन्छ अहिलेको नयाँ हो फेरि यो पुरानो होइन कतिले पुरानो टायर नै हालिदिएर हुन्छ कि त्यही चाहिँ निस्किनु लागेको त्यहाँ दाइलाई बाइक निकाल्नु लगाइरहेको छु मैले यो अप्ठ्यारो रहेछ कि त्यही भएर मेरो मर्गाड छ नि ए ल ठिक
ठिक छ म लिन आउँछु के अहिले अलिकति हुन्छ नि ल ल ल त्यो अस्ति नै मैले त्यो पानी परेको बेला चाहिँ मडगाड राखेको थिएँ नि त अनि यहाँ आएर त्यो मडगाड झिकेर यहीँ छोड्दै गएको थिएँ अनि मैले लिन आएको छैन क्या धेरै भइसक्यो तर त्यो चिज चाहिने रहेछ होइन पानी पर्दाखेरि चाहिँ एकदम हेल्प गर्ने रहेछ क्या पानी नपर्दा त ठिकै छ है सो बाइक चाहिँ वास भएर फ्रेस भइसकेको छ है अब जान थालेको हामी त्यही ठाउँमा गएर हुन्छ नि त्यो बाइकको बारेमा चाहिँ हल्का कुराहरू गर्छ हामी सो साथीसँग अलिअलि कुरा गरेँ मैले त्यहाँ बस्दाखेरि एकदमै हुन्छ नि इन्ट्री लेभलमा हुनुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ बेस्ट बाइक हुनसक्छ है सो लेट्स सी के कुरा हुन्छ भ्लग चाहिँ लास्टसम्म हेरिदिनु होला अनि त्यही हो सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला अब त्यही यस्तो भिडियो आउँदै गर्छ अनि 1K चाहिँ पुर्याउनु पर्ने भयो क्या गाइज है आमामा कुदाएको थियो साथीले हेर मलाई चाहिँ यसमा कुदाउन डर लाग्छ है किनकि टायर पनि होइन राम्रो छैन कि यसमा जुन अघि मैले त्यहाँनिर अपोलोको अर्को टायर देखाएँ नि होइन त्यो टायर चाहिँ गाइज है म कसैलाई पनि रिकमेन्ड गर्दिनँ होइन अल्फा S1 त जुन छ नि अल्फा S1 त अति दामी भइहाल्यो होइन तर त्यो जुन अर्को हुन्छ नि यो यिनीहरूको 140 सेक्सनको टायर हो क्या यो टायर चाहिँ म कसैलाई पनि हाल्न सजेस्ट गर्दिनँ कि त्यो ब्याकबाट लुक यस्तो छ यो बाइकको होइन हेर्न सक्नुहुन्छ साथीले चाहिँ 16,000 पुऱ्याइसकेर 10 मन्थमा बाइक लिएको चाहिँ 10 मन्थ भयो अरे सो केही छैन हामी चाहिँ लोकेसनमा आइसकेको छौँ है अब यहाँ चाहिँ एकैचोटि होइन बाइकबाट झरेर हामी हल्का कुराहरू गर्छौँ गाइज है बाइक चाहिँ यही हो अब होइन यहाँनिर चाहिँ हल्का राइडर होइन यसको बोल्ने चाहिँ राइडर होइन त रेडर सो पहिला तिम्रो इन्ट्रोडक्सन देऊ न त होइन म चाहिँ रिवाज अधिकारी यो तिमीले बाइक लिएको चाहिँ कति भयो भनिदेऊ त मैले बाइक लिएको लगभग 10 महिना जति भयो 10 महिना भयो है कति कुदायो 10 महिनामा तिमीले 16,000 किलोमिटर 16,000 ओभरअल तिम्रो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त्यो बाइकमा एक्सपिरियन्स भनेको 1.5 cc हो यो हैन 1.5 cc मा बेस्ट बाइक हुन्छ म चाहिँ यसलाई यसको फिचर्सहरुदेखि लिएर यसको सबभन्दा एकदम इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के भने गाइज है म तपाईहरुलाई देखाउँछु यहाँनिर हैन यो जुन यसको स्टार्ट गर्दाखेरि चाहिँ हैन थाहा पनि हुँदैन क्या मैले हुन्छ नि अगाडि पनि एउटा बाइकमा चेक गरेको थिएँ हैन ल हेर्न सक्नुहुन्छ क्या ल यतिकै क्या ल यो चाहिँ एकदमै हुन्छ नि ल फेरि पनि देखाउँछु है ल हेर्न सक्नुहुन्छ हैन मैले यो केही गरेको छैन हैन ल है त ल स्टार्ट भयो ल सुन्न सक्नुहुन्छ साउन्ड पनि फेरि अति बबा चाहिँ एकचोटि रेप गरिदेऊ त अलिकति वाइल दामी हो यार हाम्रो एनएसहरुको यो भित्रीको साउन्ड के हो यसको पो बवाल छ त ओके 125 cc को भएर पनि यति धेरै हुन्छ नि मलाई चाहिँ ठिक लाग्यो यसको प्राइस चाहिँ कति छ खासमा यसको प्राइस मैले लिँदा चाहिँ 257 थियो अहिले लगभग 2,57,000 हैन त अनि यसको अरु तिमीले यो चाहिँ हैन के सोचेर ल्याउ त मार्केटमा अरु पनि अप्सनहरु थियो नि त अप्सनहरु पनि थियो तर 1.5 cc मा बेस्ट यसको भनेको पावर अनि त्यहाँबाट अनि त्यसपछि भनेको यसको माइलेज त माइलेज कति दिन्छ यसले माइलेज यसले लगभग सिटीमै दिन्छ 50 को अराउन्ड 50 दिन्छ है ओ माय गॉड यो भनेको त एकदम धेरै हो हैन भनेको लुक्स 1.5 cc मा यो जति लुक्समा तर हुनु पनि हो गाइज है यो साउन्ड यो लुक्स यो फिचर्स हैन लगभग अरु बाइकहरुमा मैले चाहिँ खासै नहेरेर पनि होला हैन तर यसमा चाहिँ अलि धेरै नै जस्तो लागेको हुन्छ नि 2,57,000 मा हैन अगाडि चाहिँ डिस्क ब्रेक हैन पछाडी चाहिँ ड्रम ब्रेक के हो 16,000 हैन तिमीले कुदाको तिमीले चाहिँ मेजर प्रब्लम चाहिँ के आएको छ त यसमा यति कुदाउन्जेलसम्म चाहिँ यसमा मेजर प्रब्लम भनेको यो सेल्फ स्टार्ट लिदैन भन्छ हैन हजुर तर त्यस्तो मलाई चाहिँ त्यस्तो इस्यु आएन तिमीलाई चाहिँ आएको छैन 10 महिना भयो त्यस्तो इस्यु आएको छैन हैन त अनि अरूले चाहिँ त्यस्तो भनिरहेछ किन यो स्टार्ट हुँदैन भनेर भन्छ तर यो चाहिँ एकदम कुल के हुन्छ नि ल यस्तो ल हेर न ल ओ माय गॉड ल हेर न
छ केही छैन क्या ल यतिकै हुन्छ देखेको मैले होइन यसको चाहिँ यो जुन स्टार्ट गर्ने त्यो छ नि त्यसलाई चाहिँ आई टच स्टार्ट भनेर भन्दो रहेछ होइन यो जुन अहिले यो हामीले गरिरहेको छौँ नि होइन यसको नाम चाहिँ त्यो रहेछ है खासमा मलाई चाहिँ थाहा थिएन है यहाँनिर लेखेको रहेछ अनि त्यहाँबाट त्यो अरू पनि धेरै कम्पिटिसनमा बाइकहरू त छ होइन तर यसको जति फिचर्स यसको जस्तो पावर अनि यसको जस्तो साउन्ड होइन यो चाहिँ छैन क्या यसको जस्तो लुक्स होइन यो चाहिँ छैन क्या अरूमा मैले देखेको चाहिँ है गाइस अब छ बजाजको एनएसको पनि 125cc आएको जस्तो लागिरहेछ होइन त्यसको चाहिँ मलाई खासै थाहा छैन होइन थाहा नभएको भएर म बोल्दिनँ पनि होइन तर मैले देखेको यो बाइकमा चाहिँ बिगिनर्सहरूको लागि चाहिँ यो एकदमै पर्फेक्ट बाइक हो जस्तो लाग्छ क्या अलिकति बजेट बाइक खोज्दै हुनुहुन्छ भने होइन यो बाइक चाहिँ एकदमै के लाग्छ तिमीलाई के भन्छौ म पनि त्यही भन्छु अब अहिलेको टाइममा होन्डा साइन स्प्लेन्डर पल्सर 150 किन्नेले पनि यो बाइक किन्दा राम्रो होइन त 50 को माइलेज नट अ जोक के हुन्छ नि अहिलेको यो अवस्थामा आएर होइन साइनहरूले दिन्छ होइन माइलेज मलाई थाहा छ तर अलिकति लुक्स पनि चाहियो क्या गाइज होइन भनेपछि अहिलेको धेरै जसो केटाहरूले पनि यो बाइक धेरै चलिरहेको छ क्या मैले देखेको अनुसार होइन यसको चाहिँ अब सर्भिसिङहरू के कस्तो छ होइन टिभीएसको के लाग्छ तिमीलाई सर्भिस यसो हुन्छ नि कम्पेयर गर्दाखेरि अरू बाइकहरूको हुन्छ नि अरू कम्पनीहरूको कम्पेयर गर्दाखेरि कस्तो लाग्छ तिमीलाई भन त सर्भिसिङ पनि बेस्ट नै भन्छु म बेस्ट है सर्भिस राम्रो दिन्छ नि होइन त्यही त कति खर्च हुन्छ एकचोटि लगभग सर्भिसिङ गर्दाखेरि चाहिँ तिम्रो एकचोटि अब लगभग सर्भिसिङ गर्दा भनेको यसको सर्भिसिङ चार्ज भनेको 450 छ 450 मोबिल 800 हजुर त्यही हो अरू भनेको त अब इनकेस चेन्जै गर्नु पर्यो भने ब्रेक सोलहरु कुरा भयो एयर फिल्टरहरु कुरा एयर फिल्टर हजुर एयर फिल्टर फेर्नु पर्यो एयर फिल्टर 450 छ ब्रेक सोल 450 सो अनि यसमा चाहिँ सबभन्दा बढी सर्भिसिङ गर्दाखेरि चाहिँ कति चाहिँ आएको थियो त अहिलेसम्मको धेरै आएको भने 1700 आएको छ सो 1700 है ल सबभन्दा धेरै चाहिँ है गाइज म्याक्सिमम 1700 सम्म आउँदो रहेछ होइन अब त्यो त एक्स्ट्रा अब अरू केही भएको छ भने त छुट्टै कुरा हो ल मैले यहाँनिर एउटा यो पनि देखिरहेको छु है यसले काम गर्छ है यसले कतिको काम गर्छ तिमीले चेक गरेछ गरेको छ राम्रै काम गर्छ चार्ज यो युएसबी केबल होइन त ओहो ल नाइस यार यो पनि एउटा धेरै राम्रो कुरा हो होइन अनि भनेपछि तिमीले लगभग 1200 तिरेर सर्भिसिङ गरेपछि तिम्रो यो बाइक कति कुद्छ 1500 to 2000 1500 देखि 2000 किलोमिटर कुद्छ होइन आनन्दले त्यस्तो केही त्यो हुन्छ नि पावरमा त्यो यता इस्यु केही पनि आएको छैन अहिलेसम्म चाहिँ ब्रेकिङमा चाहिँ अलिकति इम्प्रुभ हुन्छ होइन बिस्तारै गएर अब 125cc हो भन्ला होइन मान्छेले तर यसको अरू कम्पिटिसनहरूले चाहिँ कम्पिटिसनमा भएको बाइकहरूले चाहिँ राम्रो हुन्छ नि एबिएस पनि ल्याइसक्यो प्लाटिनामा के बजाजको प्लाटिनामा एबिएस आइसक्यो गाइज है फ्युचरमा यसमा पनि आउँछ है गाइज फिक्सै आउँछ होइन जुन चाहिँ यो डिआरएलले चाहिँ यसको जुन लुक्समा चाहिँ एकदम धेरै नै फरक देखाउँछ क्या हो किन भन न यो हेडलाइट पनि एलइडी छ होइन गाइज यो भनेको चाहिँ एकदमै प्लस पोइन्ट हो क्या यसले चाहिँ राति अलिकति भिजनहरू राम्रो हुनेको होइन अगाडि यसको कुन सेक्सन 80/100 को आउँदो रहेछ होइन अनि पछाडि चाहिँ टायरको चाहिँ अगाडि 80 अनि पछाडिको 90/100 अब यो हो नि त पारा के भन्छ यो मिटरमा चाहिँ के आउँछ त्यो पनि हेरिदिउँ गाइज है यो किलोमिटरको लागि भयो होइन स्पिडको लागि यो टाइम यो गियर पनि देखाउँछ है यसमा ओहो नाइस यार यो फ्युलको भइहाल्यो तिमीले अफ गरेर अन गर्यो हैन तिम्रो हेलमेटहरुको स्ट्यान्डहरुको पनि देखाउँछ के तिम्रो स्ट्यान्डको लागि देखाउँछ है यो स्ट्यान्डको लागि देखाउँछ अनि उठाएर गरे नि स्ट्यान्डको लागि पनि यो हेलमेटको लागि चाहिँ के देखाएको हेलमेट लाएको छ कि छैन ए अनि यो स्ट्यान्डको चाहिँ स्ट्यान्डको पनि देखाउँछ ठीक छ यो पनि राम्रो कुरा हो ल नाइस ओभरअल दामी छ है सबै कुराहरू यसको चाहिँ हुन्छ नि अब चलाउँदा चाहिँ कस्तो लाग्छ अब म देखाउँछु है मिररहरू यही हो एकदम ठुलो एकदम सबै देखिने खाले मिरर छ होइन यसमा पनि त्यस्तो के उ छैन फ्युल ट्याङ्क चाहिँ कति लिटरको हुन्छ यसमा 10 लिटर है माइलेज 50 को दिने भएपछि त म 500 किलोमिटर कुदिहाल्यो के चाहियो यार होइन 50 को दिने भनेको चाहिँ गाइज है बिस्तारै अलि त्यस्तै नर्मल चलाउनेहरूलाई मात्रै होला सायद है पुगेन चलाउँदा पनि लगभग 40 to 45 दिन त्यो भनेको धेरै हो यार त्यो भनेको धेरै हो सो गाइज है अब एकचोटि चलाएर होइन देखाउँछु होइन सो के छ चलाउँदा पावरहरू कस्तो फिल हुन्छ मलाई होइन सो गाइज है अहिले चाहिँ म यो अब राइडरले रिभ्यू गर्नु गइरहेको छ मतलब के बोले भाइ के बोले के छ थाहा बोले भनौँ न जोक गाइज जोक है सो फर्स्ट एक्सपिरियन्स कस्तो हुन्छ होइन सो लेट्स सी है यो चाहिँ भयो अन गरेँ मैले है आइटोजी स्टार्ट ओहो नाइस साउन्ड बबाल सुन्न सक्नुहुन्छ होइन ल बढारौँ है त ओहो माई गड एक गियरमा 31 समथिङ मैले यत्तिकै बढार्दाखेरि गएँ है ल टेस्ट गरौँ है एक गियरमा कति जाँदो रहेछ है 46 जाँदो रहेछ गाइज त्यो चाहिँ नट अ जोक है 125cc मा ओहो कम्फोर्टेबल छ बाइक है साँच्ची भन्नु भने तपाईँहरू पनि अब सोरुमतिर गएर टेस्ट राइड गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई बिगिनर्स बाइक होइन भर्खर चलाउनु सिक्दै हुनुहुन्छ त्यस्तो बाइक चाहिँदैछ भने अनि अलिकति बढी माइलेज दिने बाइक चाहिँदैछ भने
तपाईँहरू गएर टेस्ट राइड गर्न सक्नुहुन्छ सोरुमतिर। यो चाहिँ अब मैले किन साथीको गरेको भने साथीले त जेन्युन रिभ्यू दिन्छ नि त, उसलाई कस्तो लागेको छ यो बाइक कस्तो के छ भनेर। 3 नम्बरमा हेर्नु न पुल, ल ओहो हो कस्तो पुल गरेको यार 3 नम्बरमा पनि क्या। ल ल हेर्नु त यो चाहिँ अति दामी हो है, पावर पनि अति दामी रहेछ यसको चाहिँ है त। 2 नम्बरमा लगभग 55-60 जान्छ कि खोइ, अब लेट्स सी अब के हुन्छ। ला अति दामी लाग्यो मलाई चाहिँ। साउन्ड पनि सुन्न सक्नुहुन्छ है तपाईँको यो माइकमा आएको छ कि छैन होइन। सो यसको अलिकति त्यही हो, अब अलि हामीले त्यो बाइकहरू चलाएर होला अलिकति ब्रेकिङमा चाहिँ नराम्रो लाग्न सक्छ, तर यतिको ठिकै हो होइन, त्यस्तो छैन। भोलि पर्सि फ्युचरमा चाहिँ यसमा पनि राम्रो ब्रेकिङ अपग्रेड भएर आउन सक्छ है। अति दामी गाइज है, अति दामी, पावर पनि लास्टै दामी लाग्यो होइन। सो फेरि एक राउन्ड म गरेर आउँछु, त्यसपछि चाहिँ अनि अब भ्लग पनि धेरै लामो बनाउनु हुँदैन है। सो अनि त्यो सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला गाइज है। यदि तपाईँहरू चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने 1K चाहिँ पुर्याउनु पर्ने भयो क्या। ओहो हो साउन्ड सुन्न सक्नुहुन्छ, ओहो नाइस। यहाँबाट जाउँ है 3 नम्बरमा क्या। ल हेर्नु त 4 नम्बर हाल्छु है म, 4 नम्बरमा पनि छ क्या। ल ओहो हो सो म चाहिँ अब चाहिँ फाइनल नै भएँ होइन। सो बजेट बाइक हो, अति दामी यार। लास्ट मलाई त लास्ट मजा लाग्यो भने ल, कम्फोर्टेबल पनि कस्तो दामी छ नि होइन। स्टार्ट गर्ने त सबभन्दा बढी दामी लागेको मलाई यही हो, आइटन स्टार्ट है। साउन्ड सुन्न सक्नुहुन्छ है त। ओहो ल नाइस यार, मलाई चाहिँ अति दामी लाग्यो साँच्ची भनौँ भने। मैले फर्स्ट टाइम हुन्छ नि चलाएको हो। मैले बाइक चाहिँ एउटा अर्को साथीको पनि छ, मैले यसो अलिअलि हेर्नु चाहिँ हेरेको थिएँ। तिमीले टप स्पिड कति हान्यो रेसमा? ट्रिपलमा 105। ट्रिपलमा त्यो भनेको त वाइल्ड हो। त्यो अर्को साथीले चाहिँ मेरै आँखा अगाडि 110 हानेको थियो क्या, हुन्छ नि त्यो चाहिँ एकदम धेरै हो है। त्यो स्पिड चाहिँ नचलाउनु होला होइन। मैले 105-110 को कुरा गर्दाखेरि हुन्छ नि प्रमोट गरेको जस्तो चाहिँ नहोस्। कुरा किट थाहा पायो भने भर्खरै भने होइन। सर्भिस सेन्टरमा तपाईँले सर्भिसिङहरू सबै गरेको रहेछ भने चाहिँ 5 वर्षसम्म होइन त यसको चाहिँ इन्जिनको चाहिँ के हुन्छ ग्यारेन्टी वारेन्टी समथिङ यस्तै के हुन्छ होइन। त्यो भनेको चाहिँ एकदम धेरै हो क्या, 5 वर्षसम्म। ल हेर्नु त भर्खर यो त नयाँ बाइक हो नि त, 1 वर्ष अगाडि त लन्च भयो नि होइन। त्यस्तो धेरै भएको पनि छैन यो लन्च भएको होइन। तर एकदम मार्केटमा सबैभन्दा धेरै प्रायः जस्तो म यही देखिरहेको छु कि आजभोलि केटाहरूले पनि चढेको छ, बुढाहरूले पनि चढेको छ होइन। त्यो चाहिँ अब केही राम्रो भएर त चढेको होला होइन, यतिकै त चढ्दैन। 50 को माइलेज भनेको नट अ जोक के हुन्छ नि आम्मा। त्यो गाई चाहिँ अब हामी यसो अगाडि गएर कतै बस्छौँ होइन, अनि त्यसपछि निस्किन्छौँ। स्किन लागिरहेको छ है, लास्टै गर्मी हो, घाम छ क्या आज धेरै उयो माथि चाहिँ है। सो राइडर त्यहाँ छ है, राइडर माथि राइडर ल हेर्न सक्नुहुन्छ होइन। सो लेट्स गो अब। ओहो कहाँ यहाँ भनेर साथीले है एकछिन बसेर हामी निस्किन्छौँ यहाँबाट है। अब चाहिँ त्यही हो, भ्लग इन गर्नुपर्ने हुन्छ। मैले भ्लग धेरै लामो बनाएर नि काम छैन है। त्यो भ्लग कस्तो लाग्यो है कमेन्ट गरेर भन्न नबिर्सिनु होला। अनि त्यसपछि सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला। 1K चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ, 800 पुग्न लागेको छ, अब धेरै छैन नि त। सो सी यू गाइस इन नेक्स्ट भ्लग है, नेक्स्ट थर्सडे। बाई बाई।